इलोन मस्क एक यस्ता व्यक्ति हुन् जसले कुनै काम या क्रिएटिभिटी सोचे भने ती कामहरू पुरा गरेरै छोड्छन्। कुनै पनि व्यक्तिहरूलाई सामान्य काम गर्नुपर्दा हजार चोटि सोच्नुपर्ने हुन्छ भने इलोन मस्क यस्ता व्यक्ति हुन् जसले कुनै पनि काम गर्नुपर्दा सोच्ने मात्र होइन पुरा गरेरै छोड्छन्। किनकि यी व्यक्तिको माइन्डमा केवल एक मात्र कुरा बसिरहेको छ, नोथिङ इज इम्पोसिबल, असम्भव भन्ने कुरा केही पनि छैन। इलोन मस्कले प्राय संसारको भविष्यको बारेमा सोचिरहन्छन्। उनले 10 वर्षको उमेरदेखि नै यति धेरै बुक्सहरू पढिसकेका थिए कि जति एक ग्रेजुएट तहसम्मका व्यक्तिहरूले पढ्न सकेका हुँदैनन्। 12 वर्षको उमेरमा उनले गेम खेल्दा खेल्दै आफ्नो घरमा भएको कम्प्युटरबाट एक गेम बनाएर $500 पहिलोचोटि एक अनलाइन कम्पनीलाई बेचेका थिए। यसको मतलब कुनै पनि मानिस घरमा पुस्तक पढेर आफै सिकेर केही नयाँ इन्भेन्सन गर्न सक्दछ। साथीहरू, होप्सका अनुसार आज इलोन मस्क 5 नम्बरमा पर्न सफल एक प्रभावशाली बिलियनर व्यक्तित्वमा एक हुन्। एउटा कुरा उनले सधैँ भन्ने गर्दछन् कि कुनै पनि समस्याहरू आइपर्नु त्यसलाई ठूलो समस्या मान्न सकिँदैन, तर ती समस्याहरूको समाधान खोज्न नसक्नु नै ठूलो समस्या हो। आफ्नो सकारात्मक सोच र उच्च हौसलाले गर्दा र उनी आफ्नो असफलताबाट नडराइकन यी व्यक्तिले स्पेसएक्स नामक एक ठूलो अन्तरिक्ष एजेन्सी बनाइदिए। जो काम एक नासाले गर्न सकेको थिएन त्यो काम यी व्यक्तिले थुप्रै पुस्तकहरू पढेर, इन्टरनेटबाट थुप्रै जानकारीहरू कलेक्सन गरेर एक रियुजेबल रकेट बनाएर रकेटको दुनियाँमा एक नयाँ क्रान्ति ल्याइदिए। यस दुनियाँमा यस्ता एक्स्ट्रा अर्डिनरी क्रिएटिभ माइन्ड तथा सकारात्मक सोच भएका मानिसहरू 3 या 4 जना मात्र जन्मिने गर्दछन्। रिस्क र सक्सेसको बारेमा यस क्रिएटिभ माइन्ड भएका व्यक्तिको सफलता र असफलताको कथाले धेरै मानिसहरूलाई प्रेरणा दिने गर्दछ। इलोन मस्कको सम्पूर्ण कहानी रिस्क, फेल्युर र सक्सेसले नै भरिएको छ। इलोन मस्कको जन्म अफ्रिकाको प्रेटोरियोमा सन् 1971 जुन 28 भएको थियो। इलोनका बुबा एक इन्जिनियरको साथसाथै एक पाइलट पनि थिए। उनको आमाको नाम इमै मस्क थियो, जो एक मोडेल र डाइटिसियन थिइन्। इलोन बचपनदेखि नै पढ्नमा धेरै रुचि राख्दथे। एकातिर 10-11 वर्षका बालबच्चाहरू थोरै पढ्थे र अरू समयमा खेलकुदमा व्यस्त हुन्थे भने अर्कोतिर इलोन मस्क आफ्नो अधिकांश समय पुस्तकहरू पढ्नमा बिताउँदथे। सामान्यतया एक पुरा पुस्तक पढिसक्न अन्य मानिसहरूलाई 10 दिन लाग्दथ्यो भने यी व्यक्तिले ती पुस्तकलाई 3 दिनमै पढिसक्दथे। इलोन मस्कलाई किताब पढ्ने यति धेरै रुचि हुन्थ्यो कि उनले स्कुलको लाइब्रेरीमा रहेका लगभग सबै पुस्तकहरू पढिसकेका हुन्थे र अन्य नयाँ पुस्तकहरूको पर्खाइ हुन्थे। उनले पुस्तकहरूबाट ज्ञान हासिल गरेर 10 वर्षको उमेरमा नै उनले कम्प्युटर चलाउन सिकेका थिए र उनले 12 वर्षको उमेरमा नै एक प्रोग्रामिङ सिकेर ब्लास्टर नामक एक गेम बनाएका थिए। उनले प्रोग्रामिङ कुनै पनि ट्रेनिङ या इन्स्टिच्युट गएर सिकेका भने होइनन्, उनले आफै घरमा बुक्सहरू पढेर पटक पटक आफै प्रोग्रामिङ गरेर सिकेका थिए। उनले बचपनमा टेक्नोलोजी सम्बन्धी राम्रा बुक्सहरू धेरै अध्ययन गर्दथे, त्यसैले उनले सानो उमेरमै टेक्नोलोजी सम्बन्धी राम्रो ज्ञान हासिल गरेका थिए। उनले 1992 भौतिक विज्ञानबाट डिग्री हासिल गरेका थिए। इलोन मस्कले विभिन्न किसिमका पुस्तकहरू पढ्ने क्रममा उनले एक यस्तो व्यवसाय गर्ने निर्णय गरिसकेका थिए कि जुन मानवताको हितको लागि हितकारी होस्, जसले गर्दा उनी 1995 पिएचडीको लागि क्यालिफोर्निया गए। तर त्यहाँ अनुसन्धान सुरु गरेको 2 दिनभित्र उनले आफ्नो पढाइ त्यागे र सफल बिजनेसम्यान बन्नको लागि आफ्नो कदम चाले। उनले 1995 अगस्तमा आफ्नो भाइसँग मिलेर जिप2 नामक एक सफ्टवेयर कम्पनीको सुरु गरे, जसलाई पछि गएर एक कोम्पेक नामक कम्पनीले $307 मिलियन खरिद गर्यो। यो कम्पनी बिक्री भइसकेपछि इलोन मस्कको आफ्नो 7% सेयर लगानी भएको कारणले उनले टोटल $22 मिलियन पाए। त्यसपछि फेरि उनले $10 मिलियन इन्भेस्ट गरेर फाइनान्सियल सर्भिसको लागि X.com नामक कम्पनीको स्थापना गरे। एक वर्षपछि X.comलाई एक कन्फिनिटी नामक कम्पनीसँग जोडिए। यो कम्पनीले पनि मनी ट्रान्सफर सर्भिस दिने गर्दथ्यो, जसलाई आज हामीले पेपलको नामले चिन्दछौँ। पेपल अन्तर्राष्ट्रिय रूपमा मनी ट्रान्सफरको लागि एक लोकप्रिय माध्यम हो। त्यसपछि 2002 इबे नामक एक ठूलो अनलाइन सपिङ कम्पनीले यसलाई $15 बिलियनमा खरिद गर्यो र इलोन मस्कले आफ्नो सेयरबाट $165 मिलियन प्राप्त गरे। मानवताको हितको लागि एक भिजनरी सोच राख्दथे इलोन मस्कले, त्यसैले उनले यो सोचे कि मङ्गल ग्रहमा मानव सभ्यताको सुरु गर्नेछु। ग्रिन हाउस इफेक्टको माध्यमबाट मङ्गल ग्रहमा खेती गर्ने तथा मानव सभ्यताको विकास जस्ता योजना रियालिटीमा बदल्नको लागि उनले एक सानो एक्सपेरिमेन्ट गर्न चाहन्थे। त्यसैले मङ्गल ग्रहसम्म मानिसलाई लैजानको लागि उनले 2001 नै काम सुरु गरिरहेका थिए। त्यसको लागि उनलाई ब्लास्टिक मिसाइलको आवश्यक परेको हुनाले उनी खरिद गर्नको लागि मस्को पुगे।
त्यहाँ रकेट बनाउने कम्पनीले रकेटको मूल्य महँगो भनेको कारण उनी त्यहाँबाट फर्किए र उनले विभिन्न रकेट कम्पनीबाट रकेटका पार्ट पुर्जाहरू कलेक्सन गरेर आफै रकेट बनाउने सोच राखे र उनले विभिन्न रकेट साइन्स सम्बन्धी पुस्तकहरू अध्ययन गरेर इन्टरनेटको माध्यमबाट सबै रकेट साइन्स सम्बन्धी जानकारीहरू कलेक्सन गरेर उनले आफै एक टिम बनाए र एक स्पेसएक्स नामक कम्पनी तयार पारे। उनले 165 मिलियन डलर मध्ये 100 मिलियन डलरबाट स्पेसएक्स कम्पनीको सुरुवात गरे। सन 2030 मंगल ग्रहमा मानव बस्ती बसाउने उनको सपना छ। उनले सन 2003 दुईजना व्यक्तिसँग मिलेर टेस्ला नामक कम्पनीको पनि सुरुवात गरे। टेस्लाले लो कस्टमा इलेक्ट्रिक कार बनाउने गर्दछ। यो अहिले पुरा संसारमा सस्तो र लोकप्रिय कारमा एक हो। स्पेसएक्सले 2006 आफ्नो पहिलो रकेट लन्च गर्यो। लन्च गरेको 41 सेकेन्ड पछि रकेट ब्लास्ट भयो। त्यसपछि फेरि धेरै पैसा इन्भेस्ट गरेर दोस्रो रकेट बनाए र लन्च पनि गरे। यो पटक रकेट अन्तरिक्षसम्म त पुग्यो तर अर्बिटसम्म पुग्न सकेन। फेरि धेरै लगानीमा अर्को तेस्रो रकेट तयार गरेर लन्च गरे तर दुर्भाग्यवश यो त स्पेसमा जाँदा जाँदै अफरुट भइदियो। रकेटको लगातार असफलको कारणले धेरै पैसा खर्च भइसकेको थियो। स्पेसएक्स कम्पनी धेरै लसमा गइसकेको थियो। इलोन मस्कलाई पैसाको धेरै सर्टेज परिरहेको थियो। टेस्ला कम्पनीको फन्डिङ पनि हुन सकेको थिएन जसले गर्दा इलेक्ट्रिक भेहिकलको लागि काम गरिरहेको टेस्ला कम्पनी ठप्प भइसकेको थियो। यति धेरै तनाव र असफलतापछि यदि कोही सामान्य व्यक्ति थियो भने उसले पहिले नै हार मानिसक्थ्यो या त आत्महत्या गर्थ्यो होला। तर यी मानिस कुन माटोबाट बनेका थिए? यी व्यक्तिले अझै पनि हार मानेका थिए। हो, निराश त पक्कै पनि भए तर यी व्यक्तिले यति धेरै कुराहरू गुमाएर पनि हौसला भने पहिलेको जस्तै ताजा थियो। उनले फेरि अन्तिम पटक रकेट लन्च गर्ने सोचे। या त सफल भएर नयाँ इतिहास बनाउनेछु या त फेरि कंगाल भएर मेहनत गरी पेट पाल्नेछु तर पछि हट्ने छैन भन्ने उनको भनाइ थियो। त्यसपछि उनले आफ्नो सबै बचेको सम्पत्ति दाउमा राखेर चौथो रकेट तयार पारे र रकेट लन्च पनि भयो र अन्तिममा उनले जितेरै छाडे। उनको मिसन सफल भयो। एउटा भनाइ छ नि, समयले प्रत्येक व्यक्तिको परीक्षा लिन्छ। समयद्वारा बनाइएको मुश्किल घडीहरूको यो खेलमा यदि जो मानिस हिम्मत नहारी फेरि उभिन सक्यो भने जित पक्का उसैको हुन्छ। यहाँ उनको मिसन सफल हुन बित्तिकै उनलाई नासाले 1.5 बिलियन डलरको प्रोजेक्ट पनि दियो। त्यसपछि उनले रियुजेबल रकेट बनाए। त्यसपछि आफ्नो टेस्ला कम्पनी पनि फेरि सुरु गरे र उनी सन 2008 यस कम्पनीका सिइओ बने। त्यसपछि सन 2013 सोलर सिटी युनाइटेड स्टेटमा सौर्य ऊर्जा प्रणाली प्रदान गर्ने दोस्रो ठुलो कम्पनी बन्यो। सन 2016 टेस्लाले सोलर सिटी आफैमा समावेश गर्यो र आजको समयमा पूरा रूपमा सोलर सिटीले टेस्लाको अन्तर्गत नै काम गर्ने गर्दछ। उनले सन 2015 डिसेम्बरमा एक आर्टिफिसियल एजेन्सी रिसर्च कम्पनीको सुरुवात गरे जुन कम्पनीको नाम ओपन एआई राखिएको छ जसबाट मानव सुविधा हित तथा सुरक्षाको लागि काम गरिरहेका छन्। त्यसैले समग्रमा भन्नुपर्दा इलोन मस्क आफ्नो अद्भुत क्रान्तिकारी सोचका साथ मानव हितको लागि कति धेरै काम गरिरहेका छन्। धन्यवाद।